विषम परिस्थितिमा युटर्न गरेर भए पनि आफूलाई सुरक्षित राख्न सक्ने नेपाली राजनीतिका एक शक्तिशाली खेलाडी हुन् पुष्पकमल दाहाल प्रचण्ड। तर यो एक राजनीतिक विश्लेषण मात्र हो। व्यवहारिकता र आम जनमानसिकता अनुसार जाने हो भने प्रचण्डलाई धेरैले छेपारो झैं रङ बदलिरहने नेताको रूपमा हेर्ने गर्दछन्। काभ्रेका सांसद तथा पूर्व मन्त्री समेत रहेका गोकुल बास्कोटाले प्रचण्डलाई छेपारोको संज्ञा दिँदै व्यङ्ग्यात्मक रूपमा लेखेका थिए, छेपारो र प्रचण्ड बीच रङफेर प्रतियोगिता भए छेपारो हार्छ। हुन त एक समय थियो जब मानिस प्रचण्ड नाम सुन्ने बित्तिकै सिरिङ्ग हुन्थे, डरको माहौल सिर्जना हुन्थ्यो। तर मूल राजनीतिमा आए पछाडि उनी यति धेरै अस्थिर हुँदै गए कि आजभोलि उनी आफ्नो क्यारेक्टर बचाउनकै निम्ति राजनीति एउटा सम्भावनाको खेल हो भन्ने गर्छन्। राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। प्रचण्डको राजनीतिक यात्रा उनकै यिनै भनाइ सम्भावनाको खेलको वरिपरि घुमेको छ। आजको यो भिडियोमा हामी आफूलाई लामो समयसम्म सहकार्य गरेका मित्र बाबुराम भट्टराईलाई प्रचण्डले कसरी टुप्पोमा पुर्याए र पूर्ण बारम्बार पछाडि रहे भन्ने अनौठो सम्भावनाको खेललाई दर्शाउने कोसिस गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ स्टुडेन्ट हो या वर्किङ प्रोफेसनल नै हो भने पनि ल्यापटप तपाईँको लागि अपरिहार्य भइसकेको छ र ल्यापटप लिने सोचमा हुनुहुन्छ भने यो तपाईँको लागि राइट टाइम हुनसक्छ। किनकि हुकुड स्टोरको अहिले स्प्रिङ सेल चलिरहेको छ, जहाँ तपाईँले बजेट फ्रेन्डली ल्यापटप होस् या पावरफुल गेमिङ ल्यापटप या न्यूली लन्च म्याकबुक M4 एयर नै सबैमा हेभी डिस्काउन्ट पाउनुहुनेछ। ल्यापटप सँगसँगै स्मार्टफोन, इयरबड्स, स्मार्ट वाच लगायतमा पनि भारी छुटको व्यवस्था छ। सो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट अर्डर गरी सेम डे डेलिभरीको सेवा उपयोग गर्नुहोस् या सामानलाई किन्नु अगाडि मजाले चेक नै गरेर ह्यान्ड अन एक्सपिरियन्स लिन मन छ भने न्यू रोड स्थित हुकुड स्टोरमा भिजिट गर्न सक्नुहुन्छ। अनि यो भिडियो तपाईँले अलि ढिलै हेर्दै हुनुहुन्छ भने पनि केही छैन, हुकुड स्टोरको वेबसाइट पक्कै पनि चेक गर्नु होला, किनकि कुनै अमेजिङ डिल जुनै बेला पनि चलिरहेको हुन सक्छ एन्ड यु माइट नट वान्ट टु मिस द्याट। ओके, लेट्स स्टार्ट द भिडियो। दरबार हत्याकाण्ड भएको 3 दिन पछाडि कान्तिपुरमा एउटा आर्टिकल पब्लिस भएको हुन्छ जसको टाइटल थियो नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन। भनिन्छ त्यस आर्टिकलले नै आम जनमानसमा राजतन्त्र फाल्ने संकल्पको स्थापना गर्यो। त्यो आर्टिकल लेख्ने अरू कोही नभइकन माओवादीका एक कमान्डर बाबुराम भट्टराई थिए। 2026 सालमा एसएलसी टपर र 2042 सालमा भारतको प्रसिद्ध JNU-बाट उत्कृष्ट रूपमा PhD गरेका डाक्टर बाबुराम भट्टराई देश र विदेशमा निकै परिचित नाम थियो। भट्टराईलाई मानिसहरूले अत्यन्तै इन्टेलेक्चुअल लिडरको रूपमा हेर्ने गर्थे। प्रचण्ड र बाबुरामको मिलन जनयुद्ध सुरु हुनुभन्दा अगाडि 2048 भदौमा भएको थियो। बाबुरामले त्यति बेला तत्कालीन मोहन विक्रम सिंहको मसालबाट अलग्गिएर प्रचण्डको समूह नेपाल एकता केन्द्रमा मिसिएका थिए। पत्र पत्रिकामा लेख्न रुचाउने र इन्टेलेक्चुअल बहस गरिरहने बाबुरामको छुट्टै छवि थियो। भूमिगत राजनीति गर्दै आएका प्रचण्ड र खुल्ला गतिविधिबाट आएका बाबुरामको मिलनले पार्टीलाई नयाँ उचाइ दिएको मान्नेहरू पनि थुप्रै थिए। तर अवस्था त्यति सहज भने थिएन। बाबुराम निकै नै हठी स्वभावका थिए। आफ्नो सिद्धान्तबाट उनी चुइक्क तलमाथि हुन खोज्दैन थिए, तर प्रचण्ड सिद्धान्त भन्दा पनि व्यवहारिकतामा बढी विश्वास गर्ने गर्थे। उनीहरूको यही डिफरेन्सले गर्दा तत्कालीन माओवादीका 2 प्रमुख कमान्डर भए तापनि उनीहरूबीच कम्युनिस्ट आइडियोलोजीकै सवालमा अत्यन्तै मतभेदहरू थिए। आन्तरिक तिक्तता कतिसम्म थियो भने मूलत फरक विचार भएकै कारण माओवादी आन्दोलनकै क्रममा प्रचण्डले बाबुरामलाई होम अरेस्ट गरेर 2061 माघ 25 गतेबाट रोल्पाको मिरुल गाउँमा 52 दिनसम्म राखेका थिए। बाबुराम पत्नी हिसिला यमीले आफ्नो पुस्तक फ्रम रेभोल्युसनरी टु फर्स्ट लेडीमा त्यस होम एरेस्टको घटनालाई अत्यन्तै पीडादायक घटना भनेर चर्चा गरेकी छिन्। यतिसम्म हुँदा पनि प्रचण्ड र बाबुरामले एकअर्काको साथ भन्ने छोडेनन्। यो यस्तो सम्बन्ध थियो जहाँ प्रेम र घृणा दुवै थियो। एसएलसीमा बोर्ड फर्स्ट गरेका, PhD गरेका र सार्वजनिक रूपमा चिनिएका कारणले जनयुद्धमा प्रचण्ड भन्दा बाबुराम देश र विदेशमा समेत बढी परिचित थिए। सम्भवतः आफ्नै सहयात्रीलाई त्यसरी कारबाही गर्नु पछाडिको एउटा कारण त्यो पनि हुन सक्छ। त्यस बखतका पत्रिकामा समेत जनयुद्ध सम्बन्धी समाचारहरूमा तस्बिर भने बाबुराम भट्टराईकै हुने गर्थ्यो, किनभने प्रचण्डलाई मानिसहरूले चिनेकै थिएनन्। उनको तस्बिर पनि सार्वजनिक थिएन। यसरी आफ्नो स्थान डाक्टर बाबुराम भट्टराईले लिन सक्ने डर देखे पछाडि प्रचण्डले बाबुरामलाई त्यसरी बारम्बार कारबाही गरेको मान्नेहरू पनि थुप्रै छन्। पछि विक्रमसम्म 2063 मङ्सिर 5 गते 10 वर्षभन्दा लामो गृहयुद्धलाई अन्त गर्ने घोषणा गर्दै नेपाल सरकार र नेकपा माओवादीले ब्रिटिस शान्ति सम्झौतामा हस्ताक्षर गर्छन्।
अनि माओवादी हतियार बिसाएर खुल्ला राजनीतिमा आउँछ। त्यसपश्चात 2065 साल साउन 31 गते देशले नयाँ प्रधानमन्त्री पायो, पुष्पकमल दाहाल प्रचण्ड। अब धेरैको अपेक्षा प्रचण्डले बाबुरामलाई आफ्नो मन्त्रालयमा उप प्रधानमन्त्री बनाउँछन् भन्ने थियो। तर त्यसबेला एउटा अनौठो दृश्य देखियो। 10 वर्ष जनयुद्धमा सँगै हिँडेका बाबुरामलाई अपेक्षा गरे बमोजिम प्रचण्डले आफ्नो मन्त्रीमण्डलमा उप प्रधानमन्त्री नदिएर वरियताका आधारमा बाबुराम भन्दा पनि निकै तल पर्ने नारायण काजी श्रेष्ठलाई प्रचण्डले उप प्रधानमन्त्रीको जिम्मेवारी दिएका थिए। यसले प्रचण्ड र बाबुरामको सम्बन्धलाई थप तिक्ततापूर्ण बनायो। तर यति हुँदाहुँदै पनि कटवाल प्रकरणका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिनु परेको प्रचण्डलाई सबैभन्दा बढी साथ फेरि बाबुरामकै चाहियो। उनको राजीनामा लगत्तै माओवादीले प्रचण्डको पक्षमा आन्दोलन सुरु गर्यो, जसको नेतृत्व पूर्ण बाबुराम भट्टराईले नै गरे। तिक्ततापूर्ण गुज्रिरहेको प्रचण्ड बाबुरामको सम्बन्धले मित्रताको नयाँ मोड लियो जब प्रचण्डले 2068 साल भदौ 12 गते बाबुरामलाई प्रधानमन्त्रीको रूपमा अघि सारे र प्रचण्डकै प्रस्तावमा बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री बने। आज पनि बाबुराम भट्टराईलाई एक सफल प्रधानमन्त्रीको रूपमा हेर्ने गरिन्छ। तर त्यति भए तापनि बाबुराम भट्टराईमाथि आफू प्रधानमन्त्री रहँदा उनकी पत्नी शीला यमीको भ्रष्टाचारको संरक्षण गरेको आरोप लाग्यो। भट्टराई प्रधानमन्त्री हुँदा मन्त्री बनेकी उनकी पत्नी शीला यमीमाथि मन्त्री रहँदा अनेकौं फाइनान्सियल डिलिङहरू गरेको गम्भीर आरोप लाग्यो, जसको संरक्षण सधैँ बाबुरामले गरिरहे। आरोपको श्रृङ्खला यतिसम्म थियो कि क्राइम टाइम नामक पत्रिकाले शीला यमीलाई दक्षिण एसियाकै भ्रष्ट महिला टाइटल दिएको थियो। तर बाबुराम भने यो सबै विषयमा मौन नै रहिरहे। 2072 साल असोज 3 गते देशले नयाँ संविधान जारी गर्यो। संविधानलाई कसैले दीपावली मनाउँदै सन्तुष्टिका साथ स्वागत गरे भने असन्तुष्ट पक्षहरू पनि थुप्रै थिए। तिनै असन्तुष्ट पक्ष मध्येका एक थिए डाक्टर बाबुराम भट्टराई। भट्टराईले संविधान जारी भए पछाडि संविधान सभाबाट बाहिर निस्किएर संविधानलाई आधा गिलास भरी र आधा गिलास खालीको संज्ञा दिएका थिए। भट्टराईको अनुसार माओवादीले यस किसिमको संविधान बनाउन आन्दोलन गरेकै होइन र अन्तिममा प्रचण्डले आफ्नो आइडियोलोजीमाथि कम्प्रोमाइज गरेको भन्ने थियो। फेरि यो कुरामा प्रचण्ड र बाबुरामको स्वभावलाई कनेक्ट गर्न सकिन्छ। प्रचण्ड व्यवहारिकतामा विश्वास गर्थे, तर बाबुराम आफ्नो आइडियोलोजी भन्दा चुइक्क तलमाथि गर्न खोज्दैनथे। अब संविधान जारी भएको 5 दिन पछाडि भट्टराईले प्रचण्डमाथि असन्तुष्टि र अविश्वासको नदी बगाएर पत्रकार सम्मेलन मार्फत माओवादी पार्टी परित्याग गरे। पार्टी र सिङ्गो देशमा भट्टराईको महत्त्व बुझेका प्रचण्डले बाबुरामलाई त्यसपखत रोक्ने अनेकौं प्रयास पनि गरेका थिए। तर भट्टराईको जवाफ स्पष्ट थियो, भत्किएको घर, बिग्रिएको घर र छोडिएको घरमा फर्कने कुरा हुँदैन। र त्यसै अनुरूप उनले नयाँ पार्टीको स्थापना गरे र नाम राखे नयाँ शक्ति। त्यसबेला प्रचण्ड बाबुराम बीच तिक्तताको कुनै सीमा थिएन। उनीहरू खुला एकअर्कालाई लालछना लगाउनबाट पछि परेनन्। भट्टराईले त प्रचण्डले अर्बौंको भ्रष्टाचार गरेको प्रमाण आफूसँग रहेको र जुनै पनि बेला प्रमाण पेश गर्न सक्ने भन्दै सार्वजनिक रूपमा बोल्दै हिँडे। 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ कुरो, प्रमाणित गर भने तोरी गर्न सक्छु मैले। पछि 2074 सालमा संविधान जारी भए पछाडि पहिलो चुनावको रसाकसी बढिरहेको थियो। सो चुनावमा भाग लिँदा माओवादीले एमालेसँग गठबन्धन गरेको थियो। बाबुराम भट्टराई पनि आफ्नो गृह जिल्ला गोर्खा 2 बाट चुनाव लड्ने तयारी गर्दै थिए। बाबुराममाथि वज्र प्रहार त तब भयो जब बाबुराम विरुद्ध प्रचण्डले माओवादीको तर्फबाट नारायण काजी श्रेष्ठलाई उम्मेदवार बनाए। बाबुराम विरुद्ध प्रचण्डले नारायण काजी श्रेष्ठलाई मोहरा बनाएको यो दोस्रो घटना थियो। पहिलो त प्रचण्डको मन्त्रीमण्डलमा नारायण काजीलाई उप प्रधानमन्त्री बनाएको कुरा हामीले अगाडि नै सुनाइहाल्यौं। यसरी कुनै समय एउटै पार्टीमा रहेर सँगै काम गरेका दुई कमान्डर बाबुराम भट्टराई र नारायण काजी एउटै चुनावी मैदानमा प्रतिस्पर्धी भएर उभिनुले गोर्खा 2 को निर्वाचन थप रोचक बनाएको थियो। गोर्खा 2 भनेको यस्तो क्षेत्र हो जहाँबाट बाबुरामले निरन्तर 2 पटक चुनाव लडेका र जितेका पनि थिए। 2074 सालको निर्वाचनमा पनि गोर्खा 2 बाट बाबुराम भट्टराई नै विजयी भए। हारेका नारायण काजी श्रेष्ठलाई प्रचण्डले राष्ट्रसभा सदस्य बनाइदिए र रिसेन्टली पनि उनलाई गृह तथा उप प्रधानमन्त्री बनाइयो। 2074 सालको उक्त निर्वाचन पछाडि बाबुराम र प्रचण्डको सम्बन्ध खासै सुध्रिएको देखिएन। तर समयको शक्ति ओलीले 2077 साल पुस 5 गते संसद विघटन गरे पछाडि त्यसको विरोधमा उत्रिएका यी दुई नेताहरूको बोलीमा उस्तै शब्दहरू सुनिन्थ्यो। संसद विघटन विरुद्ध एक स्वरमा प्रदर्शन गरेका यी दुई नेताहरू संसद पुनर्स्थापना भए पछाडि पनि एकै तरिकाले प्रस्तुत भए। पुनर्स्थापित संसदपछि प्रधानमन्त्री बनेका शेरबहादुर
देउवालाई एकै सरकारमा रहेर समर्थन गरेका कारणले पनि दाहाल र भट्टराई नजिकिएको देख्न सकिन्थ्यो। त्यसपश्चात देशमा नयाँ चुनावको मिति नजिकिँदै थियो र सबैको ध्यान 2079 सालको चुनावतर्फ केन्द्रित हुँदै थियो। चुनाव अघिको संसदको अन्तिम बैठकले चुनावी माहौललाई झन ततायो जब बाबुराम भट्टराईले अब आफू चुनाव नलड्ने भनेर रोस्टमबाटै घोषणा गरे। बाबुरामले चुनाव नलड्नुले धेरै संकेतहरू दिइरहेको थियो। भट्टराईको इच्छा राष्ट्रपति बन्ने हुन सक्छ भनेर धेरैले आकलन पनि गरेका थिए। त्यति बेला समाचारहरू पनि त्यस्तै आउने गर्थ्यो। मानिसहरूको आकलनले थप ऊर्जा त तब पायो जब बाबुरामले आफ्नो गृह जिल्ला गोर्खा 2 मा आफू नभएर प्रचण्डलाई उभ्याए। त्यस प्रसङ्गले सबैको ध्यान पुनः गोर्खा 2 तर्फ सोझियो। सबै आश्चर्य भए। आश्चर्य हुनु स्वाभाविकै पनि थियो। प्रचण्डले गोर्खा 2 बाट कहिल्यै चुनाव लडेका थिएनन्। वास्तवमा प्रचण्डले विगतमा लडेको क्षेत्रमा पछिल्लो समय पकड बलियो थिएन, जसलाई चुनाव पछाडिको नतिजाले पनि पुष्टि गर्थ्यो। 2064 सालमा काठमाडौँ 10 बाट चुनाव जितेका प्रचण्डले 2070 सालको चुनावमा त्यही काठमाडौँ 10 बाट हार बेहोरेका थिए। 70 सालकै निर्वाचनमा प्रचण्डले सिराबाट चुनाव जिते तापनि पछिल्लो समय सिरामा प्रचण्डको प्रभाव अत्यन्तै कमजोर भएको थियो। तसर्थ सिरा प्रचण्डका लागि सुरक्षित निर्वाचन क्षेत्र थिएन। 2074 सालको निर्वाचनमा प्रचण्डले चितवन क्षेत्र नम्बर 3 लाई रोजेका थिए, तर पछिल्लो समय प्रचण्डको प्रभाव चितवन क्षेत्र नम्बर 3 मा पनि राम्रो थिएन। 2079 सालको चुनाव नजिक आए पछाडि यो कुराको पुष्टि झनै राम्रोसँग भयो, किनकि 74 सालमा प्रचण्डले जितेको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 3 मा 79 सालको निर्वाचनमा राप्रपाबाट विक्रम पाण्डे विजयी भए। विगतमा लडेको कुनै पनि निर्वाचन क्षेत्र प्रचण्डका लागि सुरक्षित थिएन भन्ने कुराको पुष्टि स्वयं निर्वाचनको नतिजाले गर्थ्यो। यी सबै अवस्था बुझेका प्रचण्डले अन्ततः बाबुरामको गृह जिल्ला गोर्खा 2 लाई रोजे। भनिन्छ राजनीतिमा कोही शत्रु र कोही मित्र हुँदैन। 5 वर्ष अगाडि गोर्खा 2 मा प्रचण्डले प्रतिशोध साध्न बाबुराम विरुद्ध नारायण काजी श्रेष्ठलाई उभ्याएका थिए र सम्भावनाको खेल 5 वर्ष पछाडि त्यही गोर्खा 2 मा तिनै पहिलाका प्रतिस्पर्धी बाबुराम भट्टराई र नारायण काजीलाई आफ्नो वरिपरि हिँडाउँदै हातमा हात मिलाएर प्रचण्डले आफ्नो लागि मत माग्न लगाए। तर त्यसमा स्वार्थ प्रचण्डको मात्र थिएन। बाबुराम भट्टराईले पनि आफ्नी छोरी मानुसी भट्टराईलाई प्रचण्डकै तर्फबाट काठमाडौँ 7 बाट निर्वाचनमा उठाएका थिए। अथवा अलि सजिलो गरी बुझ्दा माओवादीले काठमाडौँ 7 मा आफ्नो तर्फबाट मानुसी भट्टराईलाई उठाएको थियो। यानि कि बाबुरामले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई छोडे बापत छोरी मानुसीलाई काठमाडौँ 7 बाट माओवादीको तर्फबाट टिकट दिलाएको प्रश्न देखिन्थ्यो। राजनीति अझ नेपाली राजनीतिमा यस्तो लेनदेन भएका उदाहरणहरू थुप्रै छन्। न बाबुराम भट्टराई राष्ट्रपति भए, न मानुसीले चुनाव जितिन्, न त प्रचण्डसँग उनको सम्बन्ध नै सुध्रियो। बाबुरामले तिनै प्रचण्डलाई साथ दिए जसले कुनै समय आफूलाई होम अरेस्ट गरेर राखेका थिए, र प्रचण्डले पनि तिनै बाबुरामको साथ खोजे जसले आफूमाथि अर्बौंको भ्रष्टाचार गरेको आरोप लगाएका थिए। र फेरि पनि प्रचण्डको तमाम राजनीति उनकै भनाई सम्भावनाको खेलको वरिपरि घुमिरहेको छ। गोकुल बास्कोटाकै शैलीमा प्रचण्डलाई छेपारो भन्ने हो भने बाबुरामलाई पनि त्यस शब्दबाट टाढा राख्न भने सकिँदैन। संयुक्त जनमोर्चा, त्यस पछाडि नेकपा माओवादी हुँदै नयाँ शक्ति, त्यस पछाडि जनता समाजवादी हुँदै अहिले नेपाल समाजवादी पार्टीमा रहेका भट्टराईलाई स्थिर मान्न त सकिँदैन नै। र प्रचण्डकै शब्दमा बाबुरामलाई भन्ने हो भने बाबुराम जस्तो अप्ठ्यारो मान्छेलाई मैले 25 वर्षदेखि झेलेको छु। अरू कसैले लगिदिएर 1 वर्ष झेलेर देखाइदिए हुन्थ्यो भने थिएँ मैले। तपाईँ हेर्नु त अहिले बाँकी त राजनीतिमा जति बेला जे पनि हुन सक्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।